नमस्कार। समुदायका लागि सञ्चार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँचीले सन्धि खर्कमा तयार पारेको साँझ 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचाल सँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौँ स्थानीय खबरका प्रसङ्गहरूबाट। धरातलबाट उचाइमा पुगेको नेकपा माओवादी केन्द्र फेरि धरातलकै बाटोमा फर्किएको छ। जति उचाइमा उडे पनि पुनः जमिनमा फर्किनु नै पर्छ भने जस्तो यति बेला माओवादी संगठन बनाउन गाउँ गाउँमा पुग्न थालेको हो। तुलनात्मक रूपमा संगठन कमजोर भएपछि देशभर रूपान्तरण अभियान थालेको माओवादीले अर्घाखाँचीमा पनि रूपान्तरण अभियानको नारा बोकेर गाउँ केन्द्रित भएको छ। अहिले पूर्व तयारी स्वरूप गाउँमा कार्य विभाजनको काम भइरहेको छ। जिल्ला स्तरमा, पालिका स्तरमा र वडा स्तरमा कार्य विभाजनको काम चलिरहेको माओवादी केन्द्र अर्घाखाँचीका जिल्ला अध्यक्ष राजेन्द्र भुषालले जानकारी दिनुभएको छ। यही भाद्र 16 गते पुष्पकमल दाहाल प्रचण्डले अनलाइन मार्फत उद्घाटन गरेपछि कार्यक्रम औपचारिक रूपमा अभियानको थालनी हुनेछ। 753वटै स्थानीय तह तथा 6743वटा वडामा एकैसाथ प्रचण्डले अनलाइन मार्फत यो कार्यक्रमलाई उद्घाटन गरी सम्बोधन गर्नुहुनेछ। विशेष पार्टी सुदृढीकरण तथा रूपान्तरण अभियानको नारा सहित माओवादी जनताको घर दैलोमा जान लागेको हो। अभियानलाई सफल बनाउन माओवादी केन्द्रले अर्घाखाँची जिल्ला इन्चार्जमा वामदेव छेत्रीलाई खटाएको छ। छेत्रीले अर्घाखाँचीमा रहेका सबै पालिकाका वडा तथा टोल टोलमा पुगेर जनताका गुनासा सुन्ने र माओवादी प्रतिको जनताको धारणा बुझ्ने कार्यक्रम बनाउनु भएको जानकारी दिनुभएको छ। रूपान्तरण अभियान पछि सुधारिएको माओवादी निर्माण हुने नेता छेत्रीले विश्वास व्यक्त गर्नुभयो। 2064 सालको जस्तो माओवादी निर्माण गरी देश र जनतालाई सुशासन र विकासको प्रत्याभूति दिलाउने उहाँको भनाइ छ। माओवादीले अर्घाखाँचीका सबै पालिकामा अभियानको जिम्मेवारी तोकिसकेको छ। 3 महिने अभियानमा 9 बुँदे आचार संहिता समेत बनाइएको छ। आचार संहिता विपरीत केही नगर्ने नेताहरूको भनाइ छ। आफूले जिम्मा लिएर काम गरेको ओडालाई नमुना बनाउन सबै लागि पर्ने उनीहरूले जिकिर गरेका छन्। अभियानको क्रममा अर्घाखाँचीमा 10,000 भन्दा धेरै पार्टी सदस्य बनाउने, गाउँमा भएको बाँझो जमिनको तथ्याङ्क यकिन गर्ने, ध्रुवीकरण र एकीकरणलाई तीव्रता दिने लगायतका लक्ष्यहरू माओवादीले बनाएको छ। अर्घाखाँचीका 6वटै स्थानीय तहमा पुगेर पहिलो चरणको भेला सम्पन्न गरिसकेको माओवादी केन्द्र अर्घाखाँचीले जानकारी गराएको छ। कार्यक्रममा भावी योजना तथा कार्यक्रमको बारेमा छलफल तथा भेटघाट गरिएको छ। यस्तै अब प्रत्येक ओडाको बैठक बस्नेछ। 15 गतेसम्म 61वटै ओडा र सबै तहका बैठक बस्ने कार्यसूची रहेको माओवादी केन्द्र अर्घाखाँचीले जानकारी गराएको छ। पार्टीका प्रदेश सदस्यहरूलाई पालिका अभियानको जिम्मेवारी तोकिएको छ। 16 गतेदेखि निरन्तर अभियान अगाडि बढ्ने र यसले माओवादीको आन्तरिक संगठन मजबुत बन्ने सँगै देश विकासको मोडल तयार हुने समेत माओवादीले विश्वास एवं दावी गरेको छ। यो खबर सहकर्मी लक्ष्मण घिमिरेले लेख्नु भएको हो। अन्तर्राष्ट्रिय व्यापार केन्द्र आइटिसी नेपालको कार्यक्रम प्रमुख डाक्टर विदुर घिमिरेले नेपालले दिगो विकास र आर्थिक समृद्धिको निम्ति विदेशीलाई श्रम नभई वस्तु बेच्नु पर्नेमा जोड दिनु भएको छ। श्रम बेचेर आउने पैसा दिगो नहुने भन्दै उहाँले नेपालको उत्पादन बढाएर निर्यातमा ध्यान दिनु आजको आवश्यकता भएको बताउनु भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले भूमिका स्थान 10 धनचौरमा व्यावसायिक कफी खेती प्रवर्धन गर्ने उद्देश्यको साथ सन्धि खर्कमा आयोजना गरेको 2 दिने कफी खेती सम्बन्धी तालिमको समापन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेपालको कफी विश्वमै गुणस्तरीय कहलिएको जानकारी गराउनु हुँदै आइटिसी कार्यक्रम प्रमुख डाक्टर घिमिरेले व्यावसायिक कफी खेती नेपाली किसान र नेपालको लागि ठूलो अवसर भएको बताउनु भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका योजना अधिकृत चन्द्रपुरी र प्युठान कार्यालयका निमित्त कार्यालय प्रमुख एकराज सञ्ज्यालले सहजीकरण गर्नु भएको कार्यक्रममा नागरिक बहुउद्देश्य सहकारी धनचौरका 27 जना किसानको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीको तर्फबाट नेपाल कफी व्यवसायी महासंघका केन्द्रीय सदस्य पुष्करनाथ बन्जाडे,
नेपाल पत्रकार महासंघ अर्घाखाँचीका सदस्य गोपाल प्रसाद भट्टराई, नागरिक बहुद्देश्य सहकारी धनचौरका अध्यक्ष सुबोध समाल र सावित्रा नेपालीले आफ्नो अनुभव सेयर गर्नुभएको बताइएको छ। माग उच्च उत्पादन कम भएकोले कफी खेतीमा किसान र नेपालको भविष्य उज्जवल रहेको उहाँहरूको भनाइ छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको आयोजना र EUTIC कार्यक्रम अन्तर्गत अन्तर्राष्ट्रिय व्यापार केन्द्र नेपालको आर्थिक सहयोगमा सञ्चालन भएको तालिममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, भूमिका स्थान नगरपालिका लगायतका सरकारका अङ्गहरूमा आबद्ध व्यक्तित्वहरूको समेत आतिथ्यता रहेको थियो। 9औं शताब्दीमा इथियोपियाको कफा प्रान्तमा काल्दी नामक बाख्रा गोठालोले भेटाएपछि कफीको सेवन र खेतीको विकास भएको पाइन्छ। पेट्रोलियम पदार्थ पछि सबैभन्दा धेरै बिक्री हुने वैधानिक पेय पदार्थ कफी अहिले विश्व बजारमा निकै लोकप्रिय बन्दै गइरहेको छ भने नेपालको कफी अझ गुणस्तरीय कहलिएको कफी विज्ञहरूले बताएका छन्। स्वाद र गुणस्तरले भरिपूर्ण अरबिका प्रजातिको कफी नेपालमा सफल उत्पादन हुने भएकोले यसको माग विश्वमा अधिक हुने गरेको पाइएको छ। नेपालमा पहिलोपटक गुल्मी आँपचौरका हिरा गिरीले बर्माबाट कफी खेतीको बिउ ल्याएर खेतीको रूपमा सुरुवात गरेको इतिहास छ, जसबाट विकसित हुँदै अहिले मुलुकका 43 जिल्लामा व्यावसायिक कफी खेती गर्न थालिएको छ। नेपालको 11,98,535 हेक्टर क्षेत्रफलमा कफी खेती गर्न र 63,000 हेक्टरमा विशिष्ट गुणस्तरको कफी उत्पादन गर्न सकिने विभिन्न अध्ययनले देखाएको छ। अहिले नेपालमा 2,500 मेट्रिक टन आन्तरिक र 14,000 मेट्रिक टन कफीको बाह्य माग रहे पनि 3,346 हेक्टर क्षेत्रफलमा 355 मेट्रिक टन मात्रै कफी उत्पादन हुँदै आएको छ। समुद्री सतहदेखि 800 देखि 1600 मिटरसम्मको उचाइमा कफी खेती गर्न सकिने भएकोले नेपालका सबैजसो पहाडी जिल्लामा यसको खेती सफल रूपमा गर्न सकिने, त्यसमा पनि अर्घाखाँची अझ बढी सम्भावना भएको क्षेत्र भएको विज्ञहरूले बताएका छन्। अरबिका कफीको पाकेको दाना समेत अहिले प्रति किलो 95 देखि 130 रुपियाँसम्म बिक्री हुँदै आएको छ भने सक्कली अरबिका कफी प्रति कप 200 देखि 500 रुपियाँमा बिक्री हुँदै आएको छ। मुक्तिनाथ विकास बैंक सन्धिखर्क शाखाले अर्घाखाँची स्थित छाया हस्पिटल प्राली र ओल्ड एभरेस्ट होटल बीच गरेको आपसी सम्झौता अनुसार मुक्तिनाथ विकास बैंकका ग्राहकले हस्पिटल र होटलको सेवामा छुट पाउने भएका छन्। छाया हस्पिटल प्रालीमा उपचारको लागि जाने यस बैंकका ग्राहकले औषधि खरिद बाहेकका हस्पिटलका सम्पूर्ण सेवामा 10% छुट पाउनेछन्। यस्तै होटलमा जाने ग्राहकले पेय पदार्थमा बाहेक खाना तथा आवास लगायतका सम्पूर्ण सेवामा 10% छुट प्राप्त गर्नेछन्। मुक्तिनाथ विकास बैंकका सम्पूर्ण खातावालाले उक्त छुट प्राप्त गर्ने मुक्तिनाथ विकास बैंकका शाखा प्रबन्धक सतीश चन्द्र मरासिनीले जानकारी गराउनुभयो। ग्राहकले तोकिए बमोजिमको छुट प्राप्त गर्न वस्तु तथा सेवा बापतको बिल भुक्तानी बुझाउनु पूर्व आफू मुक्तिनाथ विकास बैंकको ग्राहक रहेको प्रमाण सहित बताउनु पर्नेछ। ग्राहक पहिचान गर्ने प्रमाणका रूपमा खाता खोलेको प्रमाणपत्र, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, एटीएम कार्ड, चेक बुक लगायतका खाता खोलेको प्रमाणित गर्ने बैंकले ग्राहकलाई जारी गरेका अन्य उपकरण समेत प्रस्तुत गर्न सकिनेछ। ग्राहकको हित र सन्तुष्टिका एवं सम्झौताका पक्षहरूसँगको आपसी व्यावसायिक हित तथा दिगो व्यावसायिक सम्बन्ध स्थापना गरी पारस्परिक लाभ प्रदान गर्न यी सम्झौता गरिएको मुक्तिनाथ विकास बैंकका शाखा प्रबन्धक मरासिनीले बताउनु भएको छ। बैंकले यी बाहेकका अन्य क्षेत्रहरू अन्वेषण गरी आगामी दिनहरूमा ग्राहकलाई उच्चतम लाभ प्रदान गर्न बैंक प्रतिबद्ध रहेको समेत मरासिनीको भनाइ आएको छ। दाङको बङ्गलाचुली गाउँपालिका 4 का दिनेश सार्कीले गत साउन 31 गते 11 वर्षीय नातिनी अस्मिता सुनार र भदौ 1 गते 27 वर्षीय छोरी ईश्वरी सुनारलाई गुमाउनु परेको छ। उहाँहरूले गत साउन 28 गते साँझ बङ्गलाचुली 4 भित्ला जङ्गलबाट खोजेर ल्याएको जङ्गली च्याउ खाँदा ईश्वरी, उहाँको 31 वर्षीय श्रीमान अजय र छोरी अस्मिता बिरामी पर्नुभयो। उपचारको क्रममा अस्मिता र ईश्वरीको मृत्यु भइसकेको छ भने ज्वाइँ अजयको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले पनि उपचार चलिरहेको छ।
उहाँको 6 जनाको परिवार रहेको थियो। च्याउको तरकारी नपाक्दै सुतेका 3 जना नाबालक भने मृत्युको मुखबाट बचेका छन्। गत वर्षको वर्षाले आफ्नो घर भत्किएपछि माइतीको छेउमा अर्काको घरमा सहारा लिएर बसेका अजयको परिवार रहेको थियो। दिनेशले जङ्गली च्याउ खाएर आफ्ना नातिनी र छोरी गुमाएको भन्दै कसैलाई पनि जङ्गली च्याउ नखान आग्रह गर्नुभएको छ। उहाँले जङ्गली च्याउ खाएर छोरी र नातिनी गुमाएको र ज्वाइँको पनि उपचार भइरहेको भन्दै अहिले 3 जना नाति नातिनाहरूको बिचल्ली भएको सुनाउनु भयो। उहाँले भन्नुभयो, बरु नुन पिसेर खानुस् तर जङ्गलमा भेटिएका च्याउ नखानुस्। आज जङ्गलबाट ल्याएको च्याउ खाँदा हामीले छोरी र नातिनी गुमाएका छौँ। यी 3 जना नाबालकले आमा र दिदी गुमाएका छन्। अब कसैले पनि यसरी दुःख नपाउनुहोस्। राम्रो च्याउ भेटाए भनेर जुन पायो त्यही च्याउ खानु नहुने रहेछ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका अनुसार गत वर्ष प्रदेशका 12 जिल्लामा जङ्गली च्याउ खाएर 93 जना बिरामी परेका छन्। यो वर्ष 59 जना बिरामी परेका छन् भने असार महिनादेखि यता दाङ, रोल्पा र बाँके गरी 3 जिल्लामा 8 जनाले ज्यान गुमाइसकेका छन्। विभिन्न पक्षबाट विभिन्न खालका सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिरहँदा पनि दूरदराजहरूमा जनचेतनाको कमीका कारण दुःखदायी तवरले यस खालको संख्या दिनानुदिन बढ्दै गएको प्रहरीको तथ्याङ्कले देखाएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी राजन कुमार गौतमका अनुसार प्रहरीले जङ्गली च्याउ नखानको लागि सचेतनामूलक सूचना जारी गरेको भए तापनि यसको रोकथाम हुन नसक्नु दुःखद पक्ष भएको बताउनु भएको छ। सिजनको तरकारी भन्दै दाङका बजारहरूमा 600 देखि 1000 रुपियाँ प्रति किलो जङ्गली च्याउको बिक्री समेत हुने गरेको बताइएको छ। यस्तै घोराई उपमहानगरपालिकाको उपप्रमुख हुमा डीसीले जङ्गलमा च्याउहरू धेरै प्रकारका पाइने भए पनि थोरै मात्र खान मिल्ने बताउनु भयो। जुन पायो त्यही च्याउ खाँदा नागरिकहरू बिरामी हुने र मृत्यु समेत भएको भन्दै यस विषयमा सबै सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका फिजिसियन डाक्टर अजय गौतमका अनुसार जङ्गल तथा बारीतिर उम्रिएको च्याउ खानु हुँदैन। उहाँले जङ्गलबाट ल्याएका च्याउहरूमा विष भए पनि पकाएर खाँदा केही हुँदैन भन्ने सोचाइ हुने भएकाले विषालु च्याउ पकाउँदा पनि विष नहराउने समेत जानकारी गराउनु भएको छ। उहाँले भन्नुभएको छ, विषालु च्याउ खाँदा तत्काल लक्षण देखिन्छ भन्ने हुँदैन। खाएको 2-4 घण्टादेखि 10-12 घण्टापछि पनि देखिन सक्छ। जति ढिलो लक्षण देखिन्छ त्यो त्यति नै कडा हुन्छ, जसले गर्दा मानिसको ज्यान जान सक्छ। त्यसैले जङ्गली वा घर वरपर उम्रिएको च्याउ खानु हुँदैन। च्याउ खानको लागि मिठो तरकारी मात्रै नभएर कतिपयमा औषधीय गुणहरू समेत हुने चिकित्सकहरूको भनाइ छ। तर त्यही च्याउ नचिनेर खाँदा थुप्रै मानिसहरूले अकालमा ज्यान गुमाउनु परेको छ। अर्घाखाँची हालचालमा अब प्रसङ्ग राष्ट्रिय राजनीतिका खबरहरूको। प्रतिनिधि सभा अन्तर्गत संसदीय समितिका नवनिर्वाचित सभापतिहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। कृषि समितिको हलमा आज साँझ आयोजित विशेष समारोहको बीच नवनिर्वाचित 10वटै समितिका सभापतिहरूले सभामुख देवराज घिमिरे सामु पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। शपथ ग्रहण लगतै नवनियुक्त सभापतिहरूले शपथ पत्रमा हस्ताक्षर समेत गरेका छन्। 10वटै समितिमा आज सर्वसहमति जुटेपछि समितिले पूर्णता प्राप्त गरेको हो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा जनमत र राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गरे पनि अन्तिममा रासोपाका गणेश पराजुलीले उम्मेदवारी फिर्ता लिएपछि 10वटै समितिमा सर्वसहमत सभापति चयन गरिएको हो। पराजुलीले उम्मेदवारी फिर्ता लिएसँगै जनमत पार्टीका अब्दुल खान सभापति चयन हुनुभएको बताइएको छ। कोशी प्रदेशमा आजदेखि बजेट होलिडे भएको छ। प्रदेश सरकार मातहतका कार्यालय र परियोजना आजदेखि बजेट विहीन भएसँगै प्रदेशमा बजेट होलिडे भएको हो। प्रदेश सभाबाट समयमै चालु आर्थिक वर्षको बजेट पारित नभएपछि गैराती 12 बजेदेखि कोशी प्रदेश सरकार मातहतका कार्यालयबाट बजेट खर्च गर्न बन्देज लागेको छ। गत जेठ 32 गते तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अध्यादेशबाट बजेट ल्याउनु भएको थियो। अध्यादेश
14 असारमा प्रदेशसभामा पेश भएको थियो। प्रदेशसभामा पेश भएको अध्यादेश 60 दिनभित्र पारित हुनुपर्ने संवैधानिक व्यवस्था छ। बजेट पारित समेत नभएको र नयाँ बजेट समेत नआएको अवस्था अहिले कोशी प्रदेशले बेहोर्नु परेको छ। मुख्यमन्त्री उद्धव थापा नेतृत्वको सरकारलाई सर्वोच्चले काम चलाउको रूपमा दीर्घकालीन महत्त्वका काम नगर्न अन्तरिम आदेश दिएपछि नयाँ अध्यादेश समेत आउन नसकेको हो। यसैबीच कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बाबुराम गौतमले बजेट होलिडेको अवस्थामा पुगेपछि अदालत जाने तयारीमा रहेको प्रतिक्रिया दिनुभएको छ। कोशी सरकार गठन बारेको पूर्ण सुनवाई सर्वोच्चमा यही भदौ 15 प्रदेश सरकारबाट हुँदैछ। त्यो बेलासम्म के गर्ने भन्ने अन्यल प्रदेश सरकारलाई परेको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले स्वचालित पेशी तारिख न्यायिक सुशासनको सुरुवात भएको बताउनु भएको छ। सर्वोच्च अदालतमा आजदेखि स्वचालित पेशी तारिख व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै उहाँले उक्त प्रविधिबाट पेशी तारिख तोक्दा न्याय व्यवस्थापनमा सहज र न्यायिक सुशासन कायम हुने विश्वास व्यक्त गर्नुभयो। यो प्रणालीले कर्मचारी र सेवाग्राहीलाई पनि निश्चितता हुने वातावरणको सिर्जना भएको छ। उहाँले भन्नुभयो, एउटा सुधारको प्रक्रियामा अगाडि बढेको छ। यो पेशी व्यवस्थापन कडी हो। प्रधान न्यायाधीश श्रेष्ठले कर्मचारीले निर्धक्कसँग उच्च मनोबल राखेर काम गर्न यस प्रणालीबाट सहज हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। उक्त प्रविधि सर्वोच्चको सूचना प्रविधि शाखाले बनाएको र यो सर्वोच्चमा सफल भएमा अन्य ठूला मुद्दा भएका अदालतमा समेत लागू गर्न सकिने उहाँले बताउनु भएको छ। संघीयता कार्यान्वयनसँग जोडिएका महत्त्वपूर्ण ऐन तथा कानुनको निर्माणमा भइरहेको ढिलाइप्रति मुख्यमन्त्रीहरूले चिन्ता व्यक्त गर्दै तत्काल प्रक्रिया अगाडि बढाउन र संघीयतालाई बलियो बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएका छन्। नागरिकलाई घर आँगनमै सहज रूपमा सेवा सुविधा उपलब्ध गराउने उद्देश्यका साथ ल्याइएको संघीय प्रणाली पनि प्रक्रियामा फस्दै गएको, महत्त्वपूर्ण कानुन निर्माणमा भइरहेको ढिलाइप्रति चासो व्यक्त गर्दै मुख्यमन्त्रीहरूले गत असारमा पोखरामा सम्पन्न राष्ट्रिय समन्वय परिषदको बैठकले गरेका निर्णय पनि तत्काल कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आज आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 51औं बैठकमा सहभागी हुँदै मुख्यमन्त्रीहरूले प्रदेश सरकारलाई सबल नबनाई हालकै अवस्थामा चल्ने अवस्था सिर्जना भए थप जटिलता पैदा हुने धारणा व्यक्त गरेका छन्। प्रहरी समायोजन ऐन कार्यान्वयनमा आउन नसक्दा प्रदेश सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै मुख्यमन्त्रीहरूले तत्काल उक्त ऐन कार्यान्वयनमा ल्याई प्रदेश सरकारलाई प्रहरी परिचालनको अधिकार दिन समेत माग गरेका छन्। संघीय संसदको अघिल्लो कार्यकालमा नै पारित भएको उक्त ऐन कार्यान्वयन हुन सकिरहेको छैन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले सुरक्षा र प्रशासन बिना प्रदेश सरकार सबल हुन नसक्ने भएकोले तत्काल प्रहरी समायोजन ऐन अनुसार प्रहरी परिचालन गर्ने अधिकार प्रदान गर्न प्रधानमन्त्री प्रचण्डको ध्यानाकर्षण गराउनु भएको खबरमा उल्लेख गरिएको छ। मुख्यमन्त्री चौधरीले सङ्घबाट प्रदेशमा उठाइएका योजनाको स्रोत व्यवस्थापन हुन नसक्दा लामो समयदेखि आयोजना अलपत्र परेको गुनासो समेत गर्नुभयो। 5-10 लाख रकमका योजना समेत सङ्घीय सरकारको कार्यक्षेत्रमा राखेकोमा आपत्ति प्रकट गर्दै आगामी आर्थिक वर्षदेखि यस्ता विषयलाई तत्काल सम्बोधन गर्न मुख्यमन्त्री चौधरीले प्रधानमन्त्री प्रचण्डको ध्यानाकर्षण गराउनु भएको खबरमा उल्लेख गरिएको छ। बैठकमा मध्य प्रदेशका मुख्यमन्त्री बाहेक अन्य 6वटै प्रदेशका मुख्यमन्त्रीहरू उपस्थित भएको खबरमा लेखिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा छिटो पारित गर्न दबाव सिर्जना गर्नुपर्ने बताउनु भएको छ। आम नागरिकको आवाज निर्वाचन मार्फत मुखरित हुने गरी आयोगले उक्त विधेयकको मस्यौदा तयार पारी सरकार समक्ष पेश गरेकाले त्यसलाई सदनबाट पारित गराउन आयोगले सम्बन्धित पक्षको दबावको अपेक्षा गरिएको बताउनुभयो।
आज निर्वाचन आयोगले काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त विधेयकको मस्यौदामाथि आम बहसको विषय बनाउनको लागि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सञ्चारकर्मी सहित सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। आयोगको ध्येय उक्त कानुन निर्माण गरी 2084 सालको निर्वाचनलाई कसरी राम्रो निर्वाचन गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित रहेकाले त्यसमा आयोगलाई सञ्चारकर्मीहरूले पनि सहयोग गर्नुपर्ने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ छ। निर्वाचन व्यवस्थापन सम्बन्धी उक्त कानुनको मस्यौदा सरकारले छिट्टै संसदमा पेश गर्ने विश्वास व्यक्त गर्दै उहाँले उक्त मस्यौदा जस्ताको तस्तै पारित भए नेपालको निर्वाचन सुधारको क्षेत्रमा अग्रगामी कदम हुने जिकिर समेत गर्नुभयो। मस्यौदामा भोट हाल्दिन भन्ने नागरिकको अधिकारलाई पनि सुनिश्चित हुने गरी मतपत्रमै भोट हाल्दिन भन्ने सङ्केत सहितको चुनाव चिन्ह पनि समावेश गर्ने प्रस्ताव गरिएको प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिनुभएको छ। उहाँले 50% भन्दा बढी मतदाताले कुनै उम्मेदवारलाई मत हाल्दिन भन्ने चिन्हमा मत हाले उसको उम्मेदवारी स्वतः रद्द हुने व्यवस्था पनि सो मस्यौदामा उल्लेख गरिएको र त्यो प्रावधान निर्वाचन सुधारको लागि कोसेढुङ्गा साबित हुने दावी गर्नुभयो। उक्त विधेयकको मस्यौदामा विदेशमा रहेका नेपालीहरूले पनि सम्बन्धित देशको कूटनीतिक नियोग वा राजदूतावास मार्फत मतदान गर्न पाउने, उपनिर्वाचनहरू जिल्ला निर्वाचन कार्यालयको नेतृत्वमा सम्पन्न गर्ने लगायतका प्रावधान पनि राखिएको निर्वाचन आयोगले जानकारी गराएको छ। अहिले तपाईँ समुदायका लागि सञ्चार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँचीले सन्धि खर्कमा तयार पारेको साँझ 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। हामीसँग खबरको सिलसिला बाँकी नै छ, रेडियो सुन्दै गर्नुहोला। सबैको मन जित्न सफल फर्माटेक ट्र्याक्टर उमेश इन्जिनियरिङ चुत्राबेसीमै किन्न पाइने, ग्यारेन्टीका साथ मर्मत पनि हुने भएपछि फलेन त तालुमा हालो। हामी कहाँ फर्माटेक ट्र्याक्टर ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै मिल मेसिनका पार्ट पूर्जाहरू एवं सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा उपलब्ध गराउँछौँ। प्रोप्राइटर उमेश भुसाल, उमेश इन्जिनियरिङ, सन्धि खर्क 2 भक्ति टोला अर्घाखाँची। सम्पर्क 077 420 356, मोबाइल 98 570 61 056। केही होला भनेर कुखुरा व्यवसाय गरियो, उल्टै खाल्टा परेला हो नि डर। कुखुरालाई पनि अनेक थरी रोग लाग्यो छ, गाई भैँसी त्यस्तै, साह्रै बिरक्तै लाएर आयो साइला। ल हजुरबा पनि कुन संसारमा हुनुहुन्छ? कुखुरा गाई भैँसीको समस्या मात्र होइन, सम्पूर्ण कृषि क्षेत्रको समस्याबाट मुक्ति पाउन चाहनुहुन्छ भने आजै गइहाल्नुहोस् बन्जाडे एग्रोवेट सेन्टर चुत्राबेसीमा। राप्ती फिड इन्डस्ट्रिज प्राली लमई दाङबाट उत्पादित गुणस्तरीय हाइप्रो प्लेट दानाको विक्रेता बन्जाडे एग्रोवेटमा कीटनाशक, रोगनाशक, विषादी, उन्नत जातका तरकारी तथा विभिन्न खाद्यान्न बालीका बिउपल, रासायनिक मल, जैविक मल, कृषि औजार, कुखुराको प्लेट दाना, ब्रोइलर र कोइलर कुखुराको चल्ला एवं घर घरमा गई भेटेरिनरी सेवा दिनुको साथै तपाईले उत्पादन गरेका कुखुरा खरिद बिक्री गर्ने व्यवस्था समेत रहेको छ। म्यानेजिङ डाइरेक्टर प्रकाश बन्जाडे, बन्जाडे एग्रोवेट सेन्टर, सन्धि खर्क 2 प्रगति बजार, चुत्राबेसी अर्घाखाँची। सम्पर्क 077 420 056, मोबाइल 98 570 61 334 र 98 470 72 212। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोला। होइन, जति बेला पनि कम्प्युटरको ख्यात मात्रै, कहिलेकाहीँ त हामीलाई पनि समय दिए हुन्थ्यो नि। होइन, फेरि के को समय चाहियो तिमीलाई? बिहे गरेको पनि यतिका साल भइसक्यो, एउटा राम्रो गरगहना भन्ने छैन। मलाई राम्रो राम्रो गरगहना बनाइदिनु पर्यो कि। ल के को टेन्सन गरेको? पूर्णिमाको जुन जस्तै चम्काएर राख्छु नि मेरो बुढीलाई। सविता एन्ड सम्राट सुनचाँदी पसलको गहना लगाइदिएर। हामी कहाँ आधुनिक डिजाइनका गहना, हार, झुम्का, बाला, लकेट, रानीहार, छड्के तिलहरी, औँठी, सिक्री, चोकर, सम्पूर्ण किसिमका गहना बिना रसायनमा अर्डर अनुसार बनाउने व्यवस्था छ। साथै कम्प्युटर माध्यमबाट नापतोल गरी ग्यारेन्टीका साथ रेडिमेड गहना हामी उपलब्ध गराउँछौँ। आकर्षक डिजाइनका गहनाहरूको विश्वासिलो पसल सविता एन्ड सम्राट सुनचाँदी पसल, सन्धि खर्क नगरपालिका 2 चुत्राबेसी, भक्ति टोल देउराली यातायातको टिकट काउन्टर अगाडि, धारापानी जाने बाटो, सन्धि खर्क अर्घाखाँची। प्रोप्राइटर प्रेम सुनार। सम्पर्क मोबाइल नम्बर 98 570 61 270 र 98 474 00 864।
विश्रामपछि पुनः स्वागत छ अर्घाखाँची हालचालमा। अब सुनौ आर्थिक खबरको प्रसङ्ग। नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गर्दै उत्पादनमूलक उद्योगलाई सहुलियत दिएको छ। केन्द्रीय बैंकले आज चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 संशोधन तथा परिमार्जन गर्दै उत्पादनमूलक उद्योगका लागि यस्तो व्यवस्था गरेको हो। राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्गदर्शन संशोधन गर्दै उत्पादनमूलक उद्योगको हकमा 3 करोडसम्मको चालु पुँजी कर्जाको सीमा निर्धारण गरेको हो। यसअगाडि उक्त उद्योगका लागि 1 करोडसम्म रहेको थियो। उद्योगी व्यवसायी बैंकर र अर्थ मन्त्रालयको आग्रहपछि राष्ट्र बैंकले विद्यमान व्यवस्था संशोधन गर्दै चालु पुँजी कर्जा परिमार्जन गरेको हो। यस्तै समग्र बैंकिङ प्रणालीबाट कुल 1 करोडसम्म उत्पादनमूलक उद्योगको हकमा कुल 3 करोडसम्म चालु पुँजी कर्जा उपयोग गर्ने ऋणीको हकमा यो मार्गदर्शन लागू नहुने उल्लेख छ। यस्ता ऋणीलाई प्रवाह हुने चालु पुँजी कर्जाको सीमा बैंक तथा वित्तीय संस्थाले आफ्नो चालु पुँजी कर्जा सम्बन्धी नीतिको अधीनमा रहेर निर्धारण गर्न सक्नेछन्। तर चालु पुँजी प्रयोजनका लागि प्रदान हुने कर्जाको प्रकार यसै मार्गदर्शन बमोजिम हुनुपर्ने राष्ट्र बैंकको भनाइ रहेको छ। अब मौसम सम्बन्धी जानकारी। देशभर पछिल्लो 24 घण्टामा विभिन्न जिल्लाका 11वटा स्थानमा मुसलधारे वर्षा भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 4 ठाउँमा भने पहिरो समेत गएको छ। पहिरोबाट जाजरकोटमा 1 जना र सर्पले टोकेर सप्तरीमा 1 जना गरी 2 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले आज बिहान 8:45 बजे 239 वटा वर्षा मापन केन्द्रहरूमा मानव सञ्चालित 82 र स्वचालित 157 मा मापन गरिएको 24 घण्टाको वर्षाको विवरण अनुसार 137 वटा केन्द्रमा पानी परेको छ। ती केन्द्रहरूमध्ये सबैभन्दा बढी वर्षा 101.5 मिलिमिटर उदयपुर जिल्लाको उदयपुर गढी केन्द्रमा भएको पाइएको छ। वर्षा मापन गरिएका केन्द्रहरूमध्ये 59 वटा केन्द्रहरूमा 10 मिलिमिटर भन्दा बढी, 28 वटा केन्द्रहरूमा 25 मिलिमिटर भन्दा बढी, 8 वटा केन्द्रहरूमा 50 मिलिमिटर भन्दा बढी र एउटा केन्द्रमा 100 मिलिमिटर भन्दा बढी वर्षा भएको पाइएको छ। यस्तै लेक लागेर रसुवामा 1 जना घाइते भएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। अब सुनौ यो पनि एउटा खबरको प्रसङ्ग। जनप्रतिनिधिका लागि बढ्दो वित्तीय भारको विषयले संघीयता शासन प्रणालीमाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ। त्यसमाथि 7वटै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि सरकारले काठमाडौँमा आवासीय सुविधा सहितका भवन हस्तान्तरण गरेपछि त्यसले उत्कर्ष रूप लिएको छ। मन्त्री सरहको सुविधा प्राप्त हुने संघीय संसदका संसदीय समितिको नेतृत्वका लागि सत्तारूढ प्रतिपक्षीदेखि सानाभन्दा साना दलको महत्त्वाकांक्षालाई जनताको सेवाभन्दा आफ्नो मेवा सोझो गर्ने दलगत स्वार्थको अर्को कडीको रूपमा हेरिएको छ। प्रतिनिधि सभाका 10 वटा र प्रतिनिधि सभा एवं राष्ट्रिय सभाको संयुक्त एउटा गरी 11वटा समितिका सभापति चयनको लागि दलहरू प्रतिस्पर्धामा उत्रिए। जनताको चुलो चौकोदेखि प्रत्यक्ष सरोकारका विषयमा निरपेक्ष रहँदै आएका प्रतिपक्षदेखि सत्तारूढ दलहरू पद बाँडफाँडमा भने एकै ठाउँमा उभिएको उद्देश्यले र दृश्यले सत्ता र शक्तिको मोह उदाङ्गिएको हो। त्यसो भए संसदीय समितिका सभापतिले पाउने सुविधाका विषयमा धेरैलाई जानकारी नहुन सक्छ। संसदीय समितिका सभापति निर्वाचित हुनेले मासिक पारिश्रमिक 60,000 बढी रकम प्राप्त गर्दछन्। संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार सभापति निर्वाचित वा मनोनयन भएको मितिदेखि 10वटै समितिका सभापतिको मासिक पारिश्रमिक 60,970 रुपियाँ तोकिएको छ। यति मात्रै नभएर निर्वाचित सभापतिले प्रति महिना विशेष भत्ता 1,000 पाउनेछन्। सभापतिलाई समितिको बैठकमा भाग लिएको प्रत्येक दिनको लागि बैठक भत्ता बापत 1,000 दिइनेछ। तर समितिको बैठक वा सदन
एकै दिन बसेकोमा पदाधिकारी र सदस्यले 1 दिनको मात्र भत्ता पाउनेछन्। ऐनको दफा 5 मा निजी सचिवालय र कर्मचारीको व्यवस्था गरिएको छ, जसमा आफ्नो कार्यकाल भरको लागि सभापतिले निजी सचिवालयको लागि 11 जना कर्मचारीको सुविधा प्राप्त गर्नेछन्। दफा 6 अनुसार आवासको सुविधा पनि दिइएको छ, जसमा सभापतिलाई आवासको लागि सरकारको तर्फबाट सरकारी घरको बन्दोबस्त गरिनेछ। त्यस्तो घरको बन्दोबस्त नभएकोमा सभापति र काठमाडौँ उपत्यकामा घर नभएका सभापतिलाई मासिक रूपमा 25,608 रुपियाँ आवास सुविधा बापत प्रदान गरिनेछ। काठमाडौँ उपत्यकामा घर हुने सभापतिलाई आवास मर्मत र सम्बार बापत 12,500 रुपियाँ रकम प्रदान गरिनेछ। सभापतिलाई 1 सवारी साधन र प्रति महिना 200 लिटर सवारी इन्धन, त्रैमासिक रूपमा 5 लिटर मोबिल उपलब्ध गराइनेछ। सभापतिले प्राप्त गरेको इन्धन र मोबिल बिल भौचर बुझाउनु नपर्ने व्यवस्था गरिएको छ। यस्तै सरकारी घर बन्दोबस्त भएकोमा त्यस्तो घरमा जडान गरिएको विद्युत, धारा, इन्टरनेट सहित टेलिफोनको महसुल र पत्रपत्रिका बापत प्रति महिना एकमुष्ट 3,000 रुपियाँ उपलब्ध गराइनेछ। दफा 9 मा दैनिक तथा भ्रमण भत्ताको व्यवस्था गरिएको छ, जसमा संघीय संसदको कामको सिलसिलामा नेपालभित्र वा बाहिर भ्रमण गर्दा सभापतिलाई कानुन बमोजिमको दैनिक तथा भ्रमण भत्ता प्रदान गरिनेछ। यस्तै प्रतिनिधि मण्डलको नेताको रूपमा विदेश जाँदा आफूले पाउने दैनिक भत्ताको 50% थप रकम नेताले भत्ता बापत प्राप्त गर्नेछन्। संघीय संसदको कामको सिलसिलामा वा नेपालको प्रतिनिधित्व गरी विदेशको भ्रमणमा जाँदा सभापतिलाई कूटनीतिक राहदानी प्रदान गरिनेछ। सभापतिलाई उपचारको लागि संघीय संसदको सचिवालयमा वरिष्ठ चिकित्सकको निशुल्क सेवा उपलब्ध गराइने खबरमा लेखिएको छ। यो पनि खबरको प्रसङ्ग पछि अर्घाखाँची हालचालमा अब खेल खबरको प्रसङ्ग। क्रिकेटर सन्दीप लामिछाने एसिया कप क्रिकेट खेल्नको लागि आज पाकिस्तान प्रस्थान गर्नुभएको छ। आज बिहान उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै पाकिस्तान प्रस्थान गर्नुभएको हो। उहाँलाई बिदाई गर्न राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ विमानस्थल पुग्नु भएको थियो। सो क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले एसिया कपमा सम्पूर्ण नेपालीहरूको भरोसा क्रिकेटर लामिछानेमाथि रहेको बताउनुभयो। उहाँले सन्दीपको उपस्थितिसँगै टिम पूर्ण रूपमा बलियो बनेको बताउनु भएको छ। सिङ्गो देशले गरेको भरोसा सन्दीपबाट पूरा हुने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। पाकिस्तान उड्नु अगाडि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै क्रिकेटर लामिछानेले अहिले टिम लयमा रहेको भन्दै आफू पाकिस्तान र भारतसँग खेल्न तयार रहेको बताउनुभयो। उहाँले एसिया कपमा राम्रो खेलेर नेपालीको मन जित्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पाकिस्तान र भारतसँग क्रिकेट खेल्नु खुसीको पर्व भएको उहाँको भनाइ छ। क्रिकेटर लामिछानेले अब आगामी दिनमा पनि पाकिस्तान र भारतसँग खेल्ने वातावरण बनाइरहन मेहनत गर्नुपर्ने बताउनुभयो। नेपालले एसिया कपमा 30 अगस्तमा पाकिस्तान र सेप्टेम्बर 4 मा भारतसँग प्रतिस्पर्धा गर्न लागेको छ। अब विदेशको खबर। रुसी युद्धपोतहरूले चिनिया नौ सैनिकसँग प्रशान्त महासागरमा हजारौं किलोमिटर गस्ती गरेका छन्। यस क्रममा यी दुई देशले अमेरिकाको पश्चिमी सामुद्रिक क्षेत्र नजिक युद्ध अभ्यास समेत गरेका छन्। झण्डै 3 हप्ताको संयुक्त अभ्यासपछि रुसी सैनिक फर्किएको अल जजिराले उल्लेख गरेको छ। रुसी युद्धपोतले जापान सागर, ओखोटस्क सागर, बेरिङ सागर र प्रशान्त महासागरसम्म 13,000 किलोमिटर भन्दा लामो यात्रा गरेका छन्। एक रिपोर्ट अनुसार अगस्तको सुरुवातमा 11 रुसी र चिनिया जहाज अलेउतिएन द्वीप समूह नजिक पुगेका थिए। यो हालसम्मकै ठूलो गस्ती समेत हो। संयुक्त गस्तीका क्रममा पनडुब्बी निरोधक तथा लडाकु जहाज निरोधक अभ्यासहरू भएको जनाइएको छ। अभ्यासका क्रममा नक्कली दुश्मन खडा गरी मिसाइल प्रहार समेत गरिएको जनाइएको छ। अर्घाखाँची हालचालको अन्तिममा अब केही खबर संक्षेपमा। रसुवाको उत्तरी क्षेत्रमा अवस्थित प्रसिद्ध धार्मिक तीर्थस्थल गोसाई कुण्डमा जनै पूर्णिमा मेलामा पुगेका तीर्थयात्रीको उपचारको लागि विशेषज्ञ चिकित्सकको टोली गोसाई कुण्ड पुगेको छ। बागमती प्रदेश पर्यटन तथा सहकारी मन्त्रालय र हिमालय उद्धार सङ्घ काठमाडौँको सहकार्यमा गोसाई कुण्डमा मेला भर्न गएका तीर्थयात्रीलाई लेक लाग्ने लगायत विविध समस्याको उपचारका लागि 7 जनाको डाक्टरको समूह गोसाई कुण्ड पुगेको हो। धनगढीको स्वस्तिक अस्पताल
अस्पतालमा मृगौलाको पत्थरीको शल्यक्रिया गरेका एकजनाको ज्यान गएको छ। अस्पताल भर्ना भएका कञ्चनपुरको बेलौरी नगरपालिका 10 शिवनगरका 55 वर्षीय ऐजनलाल चौधरीको मृत्यु भएको अस्पतालले जानकारी गराएको छ। र महेन्द्र मोरङ क्याम्पसका प्रमुख बाबुराम तिमिल सिन्हा सहित 4 जना शिक्षक आफ्नो कार्यकक्षमा थुनिएको बताइएको छ। विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन सोभ्यू र विद्यार्थीहरूले क्याम्पस प्रमुख तिमिल सिन्हा, सहायक क्याम्पस प्रमुख शिवराम चौधरी, बीबीएसको कोअर्डिनेटर रामनारायण दास, बीबीएमका कोअर्डिनेटर इन्द्रनारायण देवलाई कार्यकक्षमा थुनिएको बताइएको छ। खबरका यिनै प्रसङ्गसँगै साँझ 7 बजेको अर्घाखाँची हालचालका सम्पूर्ण विषयवस्तुहरू यही सकिएका छन्। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार। हाम्रो रेडियो समावेशी रेडियो, सामुदायिक रेडियो, रेडियो अर्घाखाँची FM 105.8 मेगाहर्ज। समवेदना एस नरपानी सुपा देउराली रिसोर्ट प्राली अर्घाखाँचीका सञ्चालक समिति सदस्य एमलाल पोखरेलको ममतामयी आमा तथा सामाजिक व्यक्तित्व कल्पना पोखरेलको सासु आमा अर्घाखाँची जिल्ला भूमिका स्थान 4 घाट